ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोले स्वस्थानी माता को जय, सबै भक्तजनहरूको जय। अब हामी सप्तम अध्यायको कथा श्रवण गर्न गइराखेका छौं। हजुरहरूले ध्यानपूर्वक सुन्नुहोला र आफूलाई धन्य कथा सुनेर मान्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यज्ञ कुण्डमा फाल हाली प्राण त्यागेको देखेर देवताहरू, यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भनी आश्चर्य र डर मान्न थाले। त्यसबेला अकस्मात धुलो उडी 10 दिगा ढाकिदिँदा अन्धकार भयो। वायु पनि वितरित भएर बग्न लाग्यो। जल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्टो परे। कसैलाई हावाले उडाइलग्यो। कति रुन कराउन थाले, कति आफ्नो बचाउ गर्न लागे। कति भागे, कति स्वास्नी छोराछोरीको सयार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिए। चित्त आकुल भएकोले आफ्ना गुरु बृहस्पतिका पास गएर भने, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार भयो। त्यसै बेला नारद ऋषि सतीदेवीले प्राण छाडेको बेलादेखि देवताहरूमा हाहाकार भएसम्म सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत प्रणाम गरेर बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईकी प्राण प्यारी सतीदेवीले प्राण त्याग गर्नुभयो। किनभने हे शशिशेखर, हे वृषभध्वज, हे करुणामय, हे पिनाक पाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरले निन्दा गर्यो। अनेक तरहका हेलाले भरिएको त्यहाँ कहाँको देवता हो, त्यो त बहुला हो। त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला। ब्रह्मा, विष्णु र मेरा ज्वाइँहरू छँदैछन् नि भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न सकिनन्। लात्तले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञ कुण्डमा फाल हानेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरको भयले अग्निले शरीर डढाउन सकेका छैनन्। प्राण मात्र त्याग गरेर शयन गरे झैं यज्ञ कुण्डमा सुतिरहेकी छन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ। अब के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन। यस्तो सुनेर नारद भन्दछन्, हे शिव, जगतका मालिकको अगाडि झुट्टो कुरा कसरी म बोल्न सक्छु। ध्यान दृष्टिले हेर्नु भए अवश्य विश्वास गर्नुहुनेछ। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर
तिनै आँखाबाट आगोको ज्वाला निकालेर दारा किट्दै रिसले दुवै हात मुट्ठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो लोकतर्फ लाग्दछन्। नारद गएपछि महादेवले आफ्नी प्यारी सती देवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगाको ज्वाला झैं ज्वाला निकाली आफ्नो जटाबाट उसको एउटा जटा झिकेर पृथ्वीमा फ्याँकिदिनुहुन्छ। त्यसबाट पृथ्वी कम्पायन गर्दै सिंहनाद गरे झैं गरेर गर्जदै 1000 सूर्यका जस्तो तेज भएको, दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झिनु भयो? फेरि अर्को जटा त्यस्तै गरी पछारेर त्यसबाट प्रलय कालको मेघ गर्ज झैं ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भई। ती कस्ती थिइन् भनी लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केश भिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डरलाग्दी महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झिनु भएको हो? यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाबली पापिष्ट, दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिएको दक्षको पनि सम्मार गरेर आओ। यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृंगी 64 योगिनी विषम ज्वर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाओ तिमीहरू। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पायमान गर्दै यमराज आए झैं गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो भयो। भुइँचालो आयो, साथै समुद्र उर्लिएर यावत जीवजन्तु सबै त्राही त्राही भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगाको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न थाले। यावत जीवात्मा त्राही त्राही भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही चिच्याउन थाले, कोही बेहोस भएर लडे। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भने भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परी रुन कराउन लागे। कोही अब अझै के उत्पात हुने हो भनी त्राही त्राही भइरहेका बखत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न थाले। त्यहाँ रहेका देवता, यक्ष, दैत्य, नाग, गन्धर्व, किन्नर, दक्षका छोराछोरीहरू, देवकन्या, नागकन्या, गन्धर्वकन्या, ब्राह्मण बालक, अप्सराहरू त्राही त्राही भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै 10 दिशामा भाग्न थाले। कोही भाग्न नसकी लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात, कसैको खुट्टा मर्कियो, भाँचियो, कति मूर्छा भई लडे। तर विष्णु प्रवृत्ति देवता, यक्ष, किन्न, गन्धर्व, दक्षको निमित्त आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले झैं महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध हुन थाल्यो। इन्द्रादि देवताले महाकाली वीरभद्र उपर ब्रह्मास्त्र, अग्न्यास्त्र, वरुणास्त्र, वायव्यास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नागपाश इत्यादि प्रहार गर्न थाले। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पसी पाएका जतिको टाउको निमुठे, हात खुट्टा भाँचे, मुडुकीले हानी रगत छदाई मारिदिए। फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे झैं गर्जिन, सुकेका परालमा आगो लागे झैं मृगका समूहलाई उन्मत्त सिंहले नासे झैं क्षणभरमा नाश गरिदिन्। फेरि वीरभद्रले शत्रुहरूको सर्वर्षाले क्रुद्ध भएर नन्दी भृंगी 64 योगिनी भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको, कसैको हात पाउ छुट्याई मासु खान लागे। रगत पिएर कोही नाच्न, कोही हाँस्न लागे। शिवगण दक्षका सेनालाई
मार्दै थिए। विषम ज्वरले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसी अचेष्ट पारे। अब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीत ज्वर उत्पन्न गरी सबैलाई होसमा ल्याउनु भयो। सचेष्ट हुने बित्तिकै अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैं भएर वीरभद्रमाथि जाइ लागे पनि सुकेका घरमा आगो लागे झैं सिंहनाद गरेर एकैछिनमा सबैलाई मारिदिए। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिँड छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिए लडेका छन्, कति थिलथिला भएका छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, कसैले कुलेलम ठोके। भाग्न नसक्ने जति पृथ्वीमा लडी कराइरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता यक्ष गन्धर्व नागहरू समाति काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा गरेर नागले लामो श्वास फेरे झैं गरी सुस्केर हाली। अग्निको बल्दो ज्वाला झैं भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई, दाहिने हातले कौमुदकी गदा उठाई संहार कालका रुद्र जाइ लागे झैं वीरभद्रका सेनामा जाइ लागे। यस्तो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वालामुखबाट निकालेर चतुष्षष्टिनी योगिनी भूत प्रेत प्रथम गण भएर खड्गले काट्ने, मुड्कीले हानेर मार्ने र निमुठेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा गरेर नाच्दछ त्यसै गरी नाश गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी भृङ्गीहरूलाई शङ्खको शब्द गर्दै गदा प्रहार गर्न थाले। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव दानव यक्ष किन्नर नागहरूले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गर्न थाले। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट बिउजी उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएका। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर बेगले छातीमा ताकी त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नभई द्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा हुनुभयो। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलय कालको मेघ गर्ज झैं गर्जेर दक्षको सेनामाथि जाइ लागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिका सैन्य त्राई त्राई भनेर कराई भाग्न लागे। कति भागे पनि मूर्छा भएर रहेका शिवगणका कानमा वीरभद्रको गर्जना पर्यो र हतपत उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठुलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाइ लागे। यस्ता तरहले घोर संग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकाली देवताहरूको टुप्पी समाई खड्गले काटेर मारे। कसैलाई मुड्कीले चोटले मारे, कसैलाई फरक निमुठेर मारे, कसैको पोखा काखीमा पाल पारेर मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञको होममा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागरहरूलाई 64 योगिनी भूत प्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेको श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजेर उठेर हेर्छन् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रुद्ध भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पूरा गर्नेछु। अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के 11 रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्।
सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका पुरुषवाणी हेला गरेर भनेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरा उपर प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखिहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्र माथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर प्रलय कालको मेघ गर्जो जस्तै गर्जेर काल रुद्र जाँदा चाहिँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि गरिएका शिवगण त्राही त्राही महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरन्त अन्तर्धान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षसेना विध्वंसो नाम सप्तमोऽध्यायः। स्वस्थानी माता को जय।